आज हामीहरूसँगै अन्जिरको रुखको दृष्टान्त र ख्रिस्ट आन्साङहोङज्यू भन्ने शीर्षक अन्तर्गत ख्रिस्ट आन्साङहोङज्यू यस पृथ्वीमा आउनुहुने अगमबाडीगत समयबारे बाइबल मार्फत अध्ययन गर्ने समय लिनेछौँ। सर्वप्रथम मत्ती अध्याय 24मा एकपटक सँगै हेरौँ। अध्याय 24को पद 32मा हेर्ने हो भने, तर अन्जिरको रुखबाट एउटा शिक्षा ल्याऊ, जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ, तब ग्रीष्म ऋतु आएछ भनी तिमीहरू थाहा पाउँछौ। त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्नेछौ, तब ऊ नजिकै ढोकामै छ भनी जान भनिएको छ। मत्ती अध्याय 24को यो दृश्यमा एकदमै महत्त्वपूर्ण अर्थ समावेश छ। अध्याय 24को पद 3मा हेरौँ। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? यहाँ भनिएको तपाईँको आगमनले येशूज्यूको दोस्रो आगमनलाई जनाउँछ नि। चेलाहरूले यी कुरा कहिले हुनेछन् र यस युगका अन्त्यको चिन्ह के हुनेछ भनेर येशूज्यूलाई दुईवटा प्रश्नहरू सोधे। तीमध्ये यो पृथ्वीमा तपाईँको आगमन कहिले हुनेछ भनेर सोद्धाखेरि येशूज्यूले अन्जिरको रुखको दृष्टान्तबारे वर्णन गर्नुभयो। तर अन्जिरको रुखबाट एउटा शिक्षा ल्याऊ, जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ, तब ग्रीष्म ऋतु आएछ भने तिमीहरू थाहा पाउँछौ। त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्नेछौ, तब ऊ नजिकै ढोकामै छ भनी जान। येशूज्यूले यस्तो शिक्षा दिनुभयो। येशूज्यूले अन्जिरको रुखबाट शिक्षा लिनु भन्नुभयो। यसकारण हामीले अन्जिरको रुखको दृष्टान्तबारे स्पष्टसँग बुझ्नुपर्छ। यदि हामीले यो अगमबाडीबाट शिक्षा लिएनौँ भने हामीहरू भविष्यमा यो पृथ्वीमा दोस्रो पटक आउनुहुने ख्रिस्टलाई ग्रहण गर्न नसक्ने जस्तो दुःखद अवस्थामा पर्नेछौँ। तसर्थ परमेश्वरले ख्रिस्ट कहिले यो पृथ्वीमा आउनुहुनेछ भन्ने विषयमा अन्जिरको रुखको दृष्टान्त मार्फत वर्णन गरिदिनुभयो। ख्रिस्ट यो पृथ्वीमा आउनुहुने अगमबाडीगत समयबारे राम्ररी नजानिकन त्यत्तिकै यो मानिसले म ख्रिस्ट हुँ, त्यो मानिसले म ख्रिस्ट हुँ भन्दै जिद्दी गरिरहेको अवस्था छ। परमेश्वरले तिनीहरूको जिद्दीको पछि लागेर भ्रममा नपर्नु र नबहकिनु भन्नुभएको छ। येशूज्यूले थुप्रै झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू विभिन्न ठाउँमा देखा पर्नेछन्, तर साँचो ख्रिस्ट चाहिँ जुनसुकै समयमा आउनुहुने होइन। अन्जिरको रुखको दृष्टान्त मार्फत ख्रिस्टको आगमनको समयबारे तिमीहरूले जान्न सक्नेछौ भन्नुभयो। त्यसो भए अन्जिरको रुखको दृष्टान्तको विषयमा एकपटक अध्ययन गरौँ। मत्ती अध्याय 21को पद 18मा हेरौँ। बिहान सहरतिर फर्कनुहुँदा उहाँ भोकाउनुभयो। बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो, तर त्यसमा पात बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तमा कहिल्यै फल नफलोस्, र त्यो अन्जिरको रुख तुरुन्तै ओइलाइहाल्यो भनिएको छ। यहाँ एकदमै महत्त्वपूर्ण सन्देश समावेश छ। पद 20देखि लगातार हेर्ने हो भने यो देखेर चेलाहरूले अचम्म मानेर भने, यो अन्जिरको बोट कसरी तुरुन्तै ओइलाइहाल्यो? पद 21मा येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिल्यै शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखेलिएर समुद्रमा खस भन्यौ भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ भनिएको छ। अन्जिरको रुखको दृष्टान्तको विषयमा मर्कुस अध्याय 11मा पनि लेखिएको छ। मर्कुस अध्याय 11को पद 12मा हेरौँ। भोलिपल्ट उहाँहरू बेथानियाबाट आउनुहुँदा उहाँ भोकाउनुभयो, अनि टाढामा पातले भरिएको एउटा अन्जिरको रुख देखेर कतै त्यसमा केही फल पाउँछु कि भनेर उहाँ जानुभयो। तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक केही पाउनु भएन, किनकि त्यसबेला अन्जिरको फल फल्ने समय भएको थिएन भनिएको छ। अन्जिरको रुखमा फल लाग्ने समय भएको थिएन।
किनकि त्यसबेला अन्जिरको फल फल्ने समय भएको थिएन। पद 14मा तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि यो भनेको उहाँका चेलाहरूले सुने भनिएको छ। अन्जिरको रुखमा फल फल्ने समय नभएको भए पनि येशूज्यू अन्जिरको रुख लिएर जानुभयो। येशूज्यूलाई अन्जिर वसन्तमा फल्छ कि ग्रीष्ममा फल्छ, अथवा शरदमा फल्छ कि हिउँदमा भन्ने कुरा थाहा नभएकोले होइन। तर पनि उहाँले रुखमा कुनै फल नदेख्नुहुँदा के भन्नुभयो त? अब उपरान्त तमा कहिल्यै फल नफलोस् र त्यो अन्जिरको रुख तुरुन्तै ओइलाइहाल्यो भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, येशूज्यूले कुनै फल नपाउनु भएर निराश हुनुभएकोले अन्जिरको रुखलाई श्राप दिनुभएको हो त? उहाँले गर्नुभएको यो कार्य चाहिँ अन्जिरको रुखको दृष्टान्तसँग सम्बन्धित अगमबाडीगत कार्य हो भन्ने यथार्थताप्रति निश्चित हुन सकिन्छ। अन्जिरको रुखले केलाई दृष्टान्त गरेको होला? परमेश्वरले इस्राएली जाति, इस्राएल देशलाई अन्जिरको रुखको रूपमा दृष्टान्त गर्नुभएको छ। लुका अध्याय 13को वचनमा पनि येशूज्यूले 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खोज्दैछु तर पाउँदिन भन्नुभएको छ नि। येशू ख्रीष्टले बप्तिस्मा लिनु भएपछि इस्राएलीहरूलाई 3 वर्षसम्म नयाँ करारको सुसमाचार सुनाउनुभयो, तर तिनीहरूले स्वीकार नगरी अन्ततः येशूज्यूलाई क्रुसमा टाँगे। त्यो चाहिँ येशूज्यूले 3 वर्ष भयो म यसमा फल खोज्दैछु तर पाउँदिन भनेर अभिव्यक्त गर्नुभएको अगमबाडीगत दृश्य हो नि। अन्जिरले इस्राएलीहरूलाई र अन्जिरको रुखले इस्राएल देशलाई जनाउँछ भनेर यर्मिया अगमवक्ताले पनि अगमबाडी गरेका छन्। यर्मिया अध्याय 24को पद 3मा हेर्नेछौँ। तब परमप्रभुले मलाई सोध्नुभयो, ए यर्मिया, तँ के देख्दछस्? मैले जवाफ दिएँ, अन्जिरहरू राम्राहरू चाहिँ साह्रै राम्रा र नराम्राहरू यति नराम्रा कि ती खान लायकका पनि छैनन्। तब परमप्रभुको यो वचन म कहाँ आयो। परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, यी राम्रा अन्जिरहरू जस्तै मैले यस देशबाट अर्थात् यहुदाबाट बेबिलोनीहरूको देशमा निर्वासन गरेकाहरूलाई म त्यति नै राम्रा सम्झन्छु। यहुदाबाट निर्वासन गरेकाहरू नै इस्राएलीहरू हुन्। इस्राएलीहरूलाई अन्जिरसँग तुलना गरिएको छ। पद 6मा हेर्ने हो भने तिनीहरूका भलाइको निम्ति म मेरो दृष्टि तिनीहरूमाथि राख्नेछु र म तिनीहरूलाई फेरि यस देशमा फर्काएर ल्याउनेछु। म तिनीहरूलाई बनाइराख्नेछु र म तिनीहरूलाई भत्काउने छैन। म तिनीहरूलाई रोप्नेछु र तिनीहरूलाई उखेल्ने छैन। म नै परमप्रभु हुँ भनी चिन्ने हृदय तिनीहरूलाई म दिनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु, किनभने तिनीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्कनेछन्। तर परमप्रभु भन्नुहुन्छ, ती खानै पनि नहुने जस्ता एकदमै नराम्रा अन्जिरहरूलाई झैँ यहुदाका राजा सिदकिया, त्यसका अधिकारीहरू र यरुसलेममा बचेकाहरूसँग म व्यवहार गर्नेछु, चाहे तिनीहरू यही देशमा वा मिश्रमा बसुन्। यहाँ पनि अन्जिर चाहे राम्रो होस् या नराम्रो, त्यसले इस्राएलीहरूलाई जनाउँछ। लुका अध्याय 13मा पनि उस्तै वचन अभिलेख गरिएको छैन र? लुका अध्याय 13को पद 6मा हेर्ने हो भने त्यसपछि उहाँले यो दृष्टान्त भन्नुभयो, कुनै मानिसले आफ्नो दाखबारीमा एउटा अन्जिरको बोट रोपेको थियो। त्यस बोटमा फल फल्यो कि भनेर त्यो आयो। तब त्यसले मालीलाई भन्यो। येशूज्यूले 30 वर्षको उमेरमा बप्तिस्मा लिनु भएर 3 वर्षसम्म सुसमाचारको जीवन जिउनु भयो अनि स्वर्ग राज्यबारे घोषणा गर्नुहुँदै सुसमाचार सुनाउनु भयो। 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खोज्दैछु तर पाउँदिन। यसलाई काटेर ढालिदे, यसले जमिन किन ओगट्ने? तर मालीले भन्यो, हजुर, यसलाई अझै 1 वर्ष रहन दिनुहोस्। म यसको वरिपरि खनेर मल हाल्छु र त्यसपछि फल फल्यो भने बेसै भयो, फलेन भने तपाईले त्यसलाई ढालिदिनुहोस् भनिएको छ। यो दृष्टान्तमा पनि इस्राएलीहरूलाई अन्जिरसँग तुलना गरिएको छ।
येशूज्यूले 3 वर्षसम्म सुसमाचार सुनाउनु भए तापनि इस्राएलीहरूले स्वीकार नगरेकाले तिनीहरूलाई कुनै फल नफलाउने अन्जिरको रुखसँग तुलना गर्नुभयो। अनि मत्ती अध्याय 21 र मर्कुस अध्याय 11मा अन्जिरको रुखमा फल फल्ने समय नभएको भए पनि येशूज्यूले अन्जिरको रुखमा फल खोज्नुभयो तर पाउनु भएन भनेर लेखिएको छ। फल फल्ने समय नै नभएकोले फल खोज्नुहुँदा नपाउनु स्वाभाविक थियो। मत्ती अध्याय 21मा येशूज्यूले बाटोमा भएको एउटा अन्जिरको रुखलाई श्राप दिनु भएर सुक्ने गराउनुभयो। त्यो चाहिँ अन्जिरको रुखले सङ्केत गरेको इस्रायल देशमा हुन लागिरहेको घटनाबारे जानकारी दिनको निम्ति थियो। लुका अध्याय 21मा एकपटक हेरौँ। पद 20मा, तर जब यरुसलेमलाई सेनाहरूले घेरेका देख्छौ तब त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने जान। तब यहुदियामा हुनेहरू पहाडतिर भागुन्, सहरभित्र हुनेहरू बाहिर भागी जाउन् र बाहिर गाउँमा हुनेहरू सहरभित्र नपसुन्, किनभने लेखिएका कुराहरू सबै पुरा हुनलाई यी प्रतिशोधका दिन हुनेछन्। यहाँ हेर्दा यरुसलेमलाई सेनाहरूले घेरेर नष्ट गर्नेछन् भनेर येशूज्यूले अगमबाडी गर्नुभयो। येशूज्यू यस पृथ्वीबाट स्वर्ग उचालिनु भएपछि इस्रायल देशमा कस्तो घटना घट्यो त? ईस्वी सम्मत 68मा सेनापति भेसपासियन यरुसलेम सहर कब्जा गर्न अघि बढे। तिनका सेनाहरूले सहर कब्जा गर्नलाई घेरा हाले, तर ईस्वी सम्मत 68मा सम्राट नेरोको मृत्यु भयो। नेरोको मृत्यु भएकोले भेसपासियन आफ्ना सेनाहरूसहित रोम फर्किनुपर्ने भयो। येशूज्यूले स्पष्टसित अगमबाडी गर्नुभएको थियो, तर जब यरुसलेमलाई सेनाहरूले घेरेका देख्छौ तब त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने जान। यो अगमबाडीको वचनलाई ध्यान दिएर सुनेका मानिसहरू भेसपासियनले आफ्ना सेनाहरू फिर्ता लैजाँदाखेरि यरुसलेमबाट बाहिर निस्किए। बाहिर निस्किएपछि तिनीहरू पेल्ला भन्ने सहरमा भागेर गए। तर सहरभित्र बाँकी रहेका इस्राएलीहरूले इस्राएलका बहादुर सेनाहरूका कारण रोमी सेनाहरू डराएर फर्किए भनेर गलत सोचाइ लिन पुगे। पछि सेनापति भेसपासियन सम्राट बने अनि तिनका छोरा तितसले यरुसलेमलाई दोस्रो पल्ट आक्रमण गरे। ईस्वी सम्मत 70मा आक्रमण सुरु भएर अन्ततः यरुसलेम सहर पूर्ण रूपमा कब्जा गरियो। भनिन्छ त्यस बेला सहरमा 11 लाख मानिसहरू मारिए अनि 97,000 जना कैदी बनाएर लगिए। त्यस्तो भयानक घटना घटेपछि इस्रायल देशले आफ्नो सार्वभौमिकता पूर्ण रूपमा गुमाउनेछ भन्ने कुरा जानकारी दिनको निम्ति येशूज्यू फल फल्ने समय नभएको भए पनि अन्जिरको रुखमा फल खोज्न जानुभयो अनि फल नपाउनु भएकोले अन्जिरको रुखलाई श्राप दिने अगमबाडीको कार्य उहाँले देखाउनु भएको हो। येशूज्यूले अगमबाडी गर्नुभए अनुसारै ईस्वी सम्मत 70मा सेनापति तितसको आक्रमणद्वारा यरुसलेम सहर पूर्ण रूपमा नष्ट भयो। 97,000 मानिसहरू कैदी बनाइए अनि 11 लाख मानिसहरू युद्धमा मारिए। 11 लाख भनेको एकदमै ठुलो सङ्ख्या हो। यति ठुलो सङ्ख्याका मानिसहरू सबै मारिए। येशूज्यूले के भन्नुभएको थियो? सेनाहरू विरुद्ध लड्नु भन्नुभएको थियो कि बाहिर भागी जानु भन्नुभएको थियो त? बाहिर भागी जानु। येशूज्यूको वचनलाई विश्वास गरेका सुरुको मण्डलीका सन्तहरू सबै टाढाको पेल्ला सहरमा भागेर गई भयानक विपदबाट बच्न सके। तर येशूज्यूको वचनलाई विश्वास नगर्ने मानिसहरू भने त्यहीँ बसे र अन्ततः ती सबैले विनाश भोगे। त्यस बेलादेखि इस्रायल देशले दृष्टान्तमा भनिएको सुकेको अन्जिरको रुख जस्तै आफ्नो सार्वभौमिकता गुमायो। इस्राएलीहरूले सार्वभौमिकता गुमाएर देशविहीन भई
संसारभरि भौतारिने जीवन बिताए। यस विषयमा येशूज्यूले दृष्टान्तहरू मार्फत लगातार थाहा दिनुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, यदि अन्जिरको रुख सम्बन्धी अगमबाडीसँग येशूज्यूले गर्नुभएका कार्यहरूको कुनै सम्बन्ध नभएको भए यसरी मत्ती, मर्कुस लगायतका विभिन्न पुस्तकहरूमा त्यसबारे अभिलेख गर्न आवश्यक नै थिएन नि। येशूज्यूले नम्र र दयालु अभिव्यक्ति दिनु भएन, बरु उल्टै अन्जिरको रुखलाई श्राप दिनुभयो। येशूज्यूले गर्नुभएको कार्यभित्र अन्जिरको रुखको दृष्टान्तबारे उत्तर दिन चाहनुभएका परमेश्वरको महत्त्वपूर्ण शिक्षा समावेश छ भन्ने कुरालाई हामीले स्पष्टसँग बुझ्नुपर्छ। लुका अध्याय 21 को पद 22 देखि लगातार हेरौँ। किनभने लेखिएका कुराहरू सबै पूरा हुनलाई यी प्रतिशोधका दिन हुनेछन्। ती दिनमा गर्भवती र दूध खुवाउने स्त्रीहरूका निम्ति हाय, किनकि पृथ्वीमा ठुलो सङ्कष्ट आउनेछ र यस जातिमाथि क्रोध आइपर्नेछ। तिनीहरू तरबारले मारिनेछन् र सबै देशहरूमा कैदी बनाएर लगिनेछन्। तिनीहरू वास्तवमै अरू देशहरूमा कैदी बनाएर लगिए। अनि कहिलेसम्म त अन्य जातिहरूको समय पुरा नभएसम्म तिनीहरूले यरुसलेमलाई खुट्टामुनि कुल्चेर राख्नेछन् भनिएको छ। अन्य जातिहरूको समय पुरा नभएसम्म सुकेको अन्जिरको रुखको रूपमा वर्णन गरिएको इस्रायल देश कदापि पुनर्स्थापन हुन सक्दैन भन्ने अर्थ हो। तर मत्ती अध्याय 24 हेर्ने हो भने अन्जिरको रुखले पालुवा फेर्नेछ भनेर येशूज्यूले पहिल्यै अगमबाडी गरिदिनु भयो। अध्याय 24 को पद 32 मा, तर अन्जिरको रुखबाट एउटा शिक्षा ल्याऊ, जब त्यसका हाँगा के हुन्छन् त कलिला हुन्छन् भनिएको छ। येशूज्यूले सुकेको अन्जिरको रुखका हाँगा कलिला भएर रुखले पालुवा फेर्ने समय आउनेछ भन्नुभयो। जब त्यसका भनेको अन्जिरको रुखका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ, तब ग्रीष्म ऋतु आएछ भनी तिमीहरू थाहा पाउँछौ। त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्नेछौ, तब ऊ नजिकै ढोकामै छ भनी जान। यो कुन प्रश्नको उत्तर हो त? तपाईँको आगमन कहिले हुनेछ भनेर चेलाहरूले अध्याय 24 को पद 3 मा सोधेका थिएनन् र त्यही प्रश्नको उत्तर हो। यसकारण यस्तो अगमबाडीको समय आउँदाखेरि हामीले ख्रिस्ट आउनु भएको छ अनि उहाँले सुसमाचारको कार्य गर्दै हुनुहुन्छ भनेर बुझ्नुपर्छ। हामीले ख्रिस्टलाई जसरी पनि ग्रहण गर्नुपर्छ। त्यसो भए सुकेको अन्जिरको रुख अर्थात् इस्रायल देशले आफ्नो सार्वभौमिकता कहिले पुनः प्राप्त गर्यो त? यहाँहरूलाई थाहा भए जस्तै सन् 1948 मे 14 तारिखमा इस्रायलका प्रधानमन्त्री डेभिड बेन गुरियनले सारा संसारमा इस्रायलको स्वतन्त्रताबारे घोषणा गर्दै प्रसारण गरे। तिनले इस्रायल पुनर्स्थापन भयो भन्दै घोषणा गरे। दाजुभाइ तथा दिदीबहिनीहरू, मानव जातिको इतिहासमा आफ्नो सार्वभौमिकता गुमाएर यसरी पुनर्स्थापन र पुनर्जीवित भएको देश अर्को कुनै पनि थिएन। तर मत्ती अध्याय 24 को पद 32 मा सुकेको अन्जिरको रुखका हाँगा कलिला हुन्छन् र त्यसले पालुवा फेर्छ भनिएको छ। येशूज्यूले त्यो पुनर्स्थापन हुनेछ भनेर पहिल्यै अगमबाडी गरिदिनु भयो। यो अगमबाडी अनुसार सन् 1948 मे 14 तारिखमा इस्रायलको सार्वभौमिकता पुनर्स्थापन भयो अनि इस्रायलको स्वतन्त्रतालाई विश्वले आधिकारिक रूपमा मान्यता दियो। यो आश्चर्यको कुरा हो। कसैले पनि सोचेको थिएन। लगभग 2000 वर्षसम्म गुमाएको सार्वभौमिकता पुनर्स्थापन भएर देश पुनर्निर्माण भयो। यो चाहिँ इतिहासमा पहिला कहिल्यै नघटेको असाधारण घटना थियो। परमेश्वरको आश्चर्यजनक प्रबन्धभित्र केवल बाइबलको अगमबाडी पुरा हुनकै निम्ति यसो भएको थियो। यो कुनै मानिसको प्रयत्नद्वारा हासिल भएको थिएन। यसरी इस्वी सम्मत 70 मा सार्वभौमिकता गुमाएको इस्रायल देश 1900 वर्षपछि पुनर्स्थापन हुन्छ भन्ने कुरा थाहा दिनको निम्ति येशूज्यूले अन्जिरको रुखका हाँगा कलिला भएर त्यसले पालुवा फेर्नेछ
जब यो अगमबाडी पूरा भएको देख्नेछौ, तब मानिसको पुत्र नजिकै ढोकामै छ भनी जान भन्नुभयो। त्यसो भए सन् 1948मा आत्मिक दृष्टिकोणबाट सत्यता सम्बन्धी कस्ता कार्यहरू भए होलान्? सन् 1948 चाहिँ पिता अन्साङ हुङज्यूले बप्तिस्मा लिनु भएर दाउदको सिंहासनको बाँकी रहेको अगमबाडी पूरा गर्न थाल्नु भएको वर्ष होइन र? पहिलो आगमनमा 3 वर्ष र दोस्रो आगमनमा 37 वर्षको दाउदको सिंहासनको अगमबाडी पूरा गर्नुपर्ने भएकोले सन् 1948 नै उहाँले दोस्रो पटक यस पृथ्वीमा आउनु भएर सुसमाचार प्रचार गर्न आरम्भ गर्नुभएको वर्ष हो। दाउदको सिंहासनको अगमबाडी अनुसार पिताले 30 वर्षको उमेरमा बप्तिस्मा लिनुपर्ने भएकोले सन् 1948 नै उहाँको उमेर 30 वर्ष पुगेको वर्ष हो। अगमबाडी चाहिँ मानिसको इच्छा अनुसार परिवर्तन गर्न सकिँदैन। परमेश्वरले एकपटक निर्णय गर्नु भएर निर्देशन दिनुभयो भने त्यो निर्देशनलाई कसैले पनि आफ्नो इच्छा अनुसार परिवर्तन गर्न सक्दैन। दाउदको अगमबाडी अनुसार नयाँ करारको सत्यता घोषणा गर्नको निम्ति उहाँ पहिलो आगमनमा 3 वर्षसम्म मात्र नयाँ करार सुसमाचारको राज्यलाई डोर्याउनु भएपछि स्वर्गारोहण हुनुभयो। यसकारण बाँकी रहेको 37 वर्षको अगमबाडी पूरा गर्नको निम्ति यस पृथ्वीमा दोस्रो पटक आउनु भएर उहाँले सन् 1948को डिसेम्बर महिनामा बप्तिस्मा लिनुभयो। राजा दाउदको सिंहासनको अगमबाडी पूरा गर्न थाल्नु भएको वर्ष नै सन् 1948 हो। सन् 1948 नै अन्जिरको रुखका हाँगा कलिला भएर त्यसले पालुवा फेरेको अर्थात् इस्रायल देश स्वतन्त्र भएको वर्ष हो। यी कुराहरू उही वर्षमा पूरा भए। बाइबलमै अगमबाडी गरिएको थियो, जब अन्जिरका रुखका हाँगा कलिला हुन्छन् र त्यसले पालुवा फेर्छ, तब को नजिकै हुनुहुन्छ भनी जान त दोस्रो आगमनका ख्रिस्ट ढोकामै हुनुहुन्छ भनी जान भनिएको थियो। यो साँच्चै आश्चर्यको अगमबाडी हो। पिताले त्यही वर्षमा बप्तिस्मा लिनु भएर राजा दाउदको सिंहासनको बाँकी रहेको 37 वर्षको अगमबाडी पूरा गर्नु भएपछि सन् 1985मा यो पृथ्वी छोड्नुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, यस पृथ्वीमा आफ्नै सिद्धान्त सही हो भनेर जिद्दी गर्ने असङ्ख्य झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू छन्। तर बाइबलको अगमबाडी अनुसार यस पृथ्वीमा आउनु भएर अगमबाडी अनुसार नै स्वर्गारोहण हुनुभएका व्यक्ति पिता अन्साङ हुङज्यू बाहेक अरू कोही छैन। बाइबलका अगमवक्ताहरूद्वारा निश्चित गवाही पाउनुभएका ख्रिस्टको भय मान्दै वर्तमान समयमा कोभिड-19 को महामारी जस्तो निराशाजनक अवस्थाबाट बच्न चाहनुहुन्छ भने ख्रिस्ट अन्साङ हुङज्यूलाई विश्वास गर्नुहोस्, स्वर्गीय मातालाई विश्वास गर्नुहोस् भन्दै सुरुको मण्डलीका सन्तहरूले जस्तै साहसका साथ गवाही दिन सक्ने हामीहरू हुनुपर्छ। मिका अगमवक्ताले अगमबाडी गरे जस्तै पिता 37 वर्षसम्म अन्तिम सुसमाचारको जीवन जिउनु भएर सियोनका राजा बन्नुभयो। उहाँले स्वर्ग उचालिनु अघि सबै कुरा सिकाउनुभयो। विशेष गरी थुमाकी पत्नी हुनुभएकी स्वर्गीय माता सम्बन्धी शिक्षा पनि सिकाउनु भएर उहाँ स्वर्गारोहण हुनुभयो नि। अन्जिरको रुखको अगमबाडी अनुसारै यस पृथ्वीमा आउनुभएका व्यक्ति नै हाम्रा पिता अन्साङ हुङज्यू हुनुहुन्छ। अनि पिता एक्लै होइन, स्वर्गीय मातासँगै आउनुहुनेछ भनेर प्रकाश अध्याय 22मा पहिल्यै उल्लेख गरिएको यथार्थता हामीलाई राम्ररी थाहा भएको विषय हो। चेलाहरूले तपाईँको आगमन कहिले हुन्छ भनेर सोद्धा उहाँले अन्जिरको रुखका हाँगा कलिला भएर पालुवा फेर्दा मानिसको पुत्र आउनेछ, तब ऊ ढोकामै छ भनी जान, त्यसबेला प्रभुको आगमन हुनेछ भन्ने यथार्थता जानकारी दिनुभयो। प्रकाश अध्याय 3 को अगमबाडी पनि एकपटक हेरौँ। अध्याय 3 को पद 20मा यो चाहिँ लाउडिकियाको मण्डलीका दूतलाई लेखिएको पत्र हो। लाउडिकियाको मण्डलीको मिसन विश्राम मण्डलीद्वारा पूरा भयो। हेर, म ढोकामा उभिएर ढकढक्याउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ भनिएको छ। लाउडिकियाको मण्डलीको ढोका कसले ढकढक्याउनुहुन्छ भनेर अगमबाडी गरिएको थियो त?
यस पृथ्वीमा दोस्रो पल्ट आउनुहुने ख्रिस्टले। परमेश्वरले जब अन्जिरको रुखका हाँगा कलिला हुन्छन् र त्यसले पालुवा फेर्छ, तब ढोका ढकढक्याउने व्यक्ति त्यहाँ हुनेछन् भन्नुभयो। पिता ख्रिस्ट आन्साङहुङज्यूले यस पृथ्वीमा आउनु भएर बाइबलका हरेक वचनलाई विस्तृत रूपमा वर्णन गरिदिनुभयो। हामीलाई नयाँ करार निस्तार चाडको सत्यताभित्र डोर्याउनुभयो अनि परमेश्वरका चाडहरू मनाइने सियोन स्थापना गर्नुभयो। अनन्त स्वर्ग राज्य जान सकिने महिमित बाटो खोलिदिनु भएका व्यक्ति नै पिता आन्साङहुङज्यू हुनुहुन्छ नि, होइन र? यसैया अध्याय 25 मा उल्लेखित एउटा अन्तिम वचन हेरौँ। यसैया अध्याय 25 को पद 6 मा हेरौँ। 6 मा हेर्ने हो भने, सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिप्पिएको मध्य, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मध्यको भोज लाउनुहुनेछ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। अनि केलाई निल्नुहुनेछ? उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। मृत्युलाई सदाको निम्ति नष्ट गर्नु भनेको अनन्त जीवन दिनु भन्ने अर्थ होइन र? मृत्युलाई सदाको निम्ति नष्ट गर्न र अनन्त जीवन दिन प्रयोग गरिने दाखमध्य चाहिँ निस्तार चाडको दाखमध्य बाहेक छैन। त्यसो भए यस पृथ्वीमा आउनुहुँदा उहाँले नयाँ करार निस्तार चाडको सत्यता लिएर आउनुहुनेछ भन्ने अर्थ होइन र? परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। परमप्रभुले भन्नुभएको छ, त्यस दिन तिनीहरूले यसो भन्ने छन्, निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले के गर्यौँ त? हामीले उहाँमाथि भरोसा गर्यौँ। केजेभी अनुवादमा हामीले उहाँलाई पर्खियौँ भनिएको छ। हामीले उहाँको पहिलो आगमनदेखि नै उहाँलाई पर्खियौँ। हामीले कहिलेसम्म पर्खिनु पर्छ होला? तपाईँको आगमन कहिले हुन्छ? जब अन्जिरको रुखका हाँगा कलिला हुन्छन् र त्यसले पालुवा फेर्छ, तब मानिसको पुत्र ढोकामै आउनु भएको छ भनी जान भनिएको छ। हामीले अहिलेसम्म पर्खियौँ। हामीले अन्जिरको रुखका हाँगा कलिला भएर त्यसले पालुवा फेर्ने समयसम्म पर्खिएकाले उहाँले हामीलाई बचाउनुहुनेछ र उहाँले नै हामीलाई बचाउनु भयो। उहाँ नै परमप्रभु हुनुहुन्छ। उहाँमाथि हामीले भरोसा गर्यौँ। उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौँ र रमाउँ भनिएको छ। यहाँ तिनीहरूले निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ भन्ने छन् भन्ने अगमबाडीभित्र सबै मानिसहरू खुसीले रमाउने दृश्य परमेश्वरले देखाइदिनु भयो। लामो समयसम्म नखोलिएको निस्तार चाडको दाखमध्यको सत्यता उहाँले खोलिदिनु भएर मृत्युलाई सदाको निम्ति निलिदिनु भयो। यो कार्य गर्नको निम्ति परमेश्वरले अन्जिरको रुखका हाँगा कलिला भएर त्यसले पालुवा फेर्दा उहाँ आउनुहुनेछ र ढोका ढकढक्याउनुहुनेछ भन्नुभयो। यी सबै पुरा गर्नुहुने व्यक्ति को हुनुहुन्छ त? यहाँहरू र मलाई राम्ररी थाहै छ, उहाँ नै ख्रिस्ट आन्साङहुङज्यू हुनुहुन्छ नि, होइन र? स्वर्गीय पिता आन्साङहुङज्यू अन्जिरको रुखको अगमबाडी अनुसार यस पृथ्वीमा आउनुभयो। उहाँले नयाँ करारको सत्यता घोषणा गर्नुभई चाडहरू मनाइने सियोन स्थापना गर्नुभयो अनि हामीलाई स्वर्गीय माता कहाँ डोर्याउनुभयो। सियोनका हामी सबै सन्तहरूले यो सत्यतालाई हृदयमा गहिरो गरी खोपेर पितामाताको विषयमा परिश्रम साथ सुनाओ। कसैले प्रचार गरे पनि मानिसहरूले सुन्दैनन् भन्ने गर्नुहुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसप्रति हामी जिम्मेवार हुँदैनौँ। चाहे तिनीहरूले सुनुन् या नसुनुन्, हाम्रो भूमिका भनेको तिनीहरूलाई सुनाउनु हो। परमेश्वरको योजना छ। परमेश्वरले केही गर्नु भन्नुहुँदा हामीले गर्यौँ मात्र भने हुन्छ। खै तिनीहरूले सुन्लान् र वरिपरिका मानिसहरूले हामीलाई कस्तो नजरले हेर्ने हुन् भनेर चिन्ता गरिरहन आवश्यक छैन। परमेश्वरले प्रचार गर्न भन्नुभएकोले त्यो हाम्रो मिसन हो। प्रचार गरेमा परमेश्वरले परिवर्तन गरिदिनुहुनेछ। यहाँहरूले पवित्र आत्माका सुन्दर फलहरू प्रशस्त फलाउनुहोस् भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।